विदेशमा हुन्न थिएँ भने सायद यो यो स्थानसम्म आइपुग्दैन थिएँ होला. मलाई लाग्छ मैले जता आएर ठोकिएँ नि, जता आएर पीडा पाएँ नि, त्यो पीडाले मलाई झन् शक्ति दियो जस्तो लाग्छ. सफल हुनको लागि ठोकिनै पर्ने हो. एउटा कुरा के चाहिँ बुझ्न मन लाग्यो भने म तपाईँसँगबाट चाहिँ, यदि मानव साइग्रेस विदेश नभएको होइन, यो उचाइ, यो सफलता, यो तपाईँले आज आजको विभिन्न देशहरूमा गरिरहेको सोहरू होइन, कतिको कतिको सम्भव हुन्थ्यो होला? तपाईँलाई कसरी चाहिँ मुभ, त्यो एउटा इन्स्टिङ आयो मनमा कि म चाहिँ अब कथातिर लाग्छु होइन? योभन्दा अगाडि तपाईँले विभिन्न कामहरू गरिरहनु भएको थियो होइन, लाइफको कुन चरणले चाहिँ तपाईँलाई त्यतातिर प्रेरित गर्यो, अनि विदेशी भूमिले कसरी तपाईँलाई चाहिँ त्यसको माध्यम त्यहाँ चाहिँ के रह्यो, र त्यो नेपालमा भइदिएको भए त्यसमा कन्ट्रास्ट डिफरेन्स अथवा के हुन सक्थ्यो सम्भावना? अब म त बितिसकेको कुरा हो, तर पनि केही मात्रामा म तपाईँबाट बुझ्न के चाहन्छु भने, आठौँ वर्षको विदेशको तपाईँको बसाइबाट मानव आठ वर्ष तपाईँ नेपालमै भइदिएको भए त्यहाँ के हुन्थ्यो होला? साइग्रेस पोख्रेल अथवा म यदि विदेशमा हुन्न थिएँ भने सायद यो यो स्थानसम्म आइपुग्दैन थिएँ होला, त्यो चाहिँ म मान्छु. किनभने मैले त्यो धरातलमा टेकेर हेर्न पाएँ तब मात्र मैले थाहा पाएँ विदेशी जीवनको यथार्थता. त्यही अनुसार मैले विदेशीको कथा भन्न पाएँ, विदेशमा रहनुभएका नेपालीहरूको कथा बोल्न पाएँ, म नेपालमा पनि भएँ र नेपालमा रहेका युवाहरूको कथा पनि बोल्न पाएँ, म विदेशमा पनि रहेँ, मैले सङ्घर्षका दिनहरू पनि देखेँ, त्यही भएर पनि सङ्घर्षको कथा बोल्न पाएँ. म एसीमा बसेर ल्यापटपमा एउटा कथा लेखेर कथा वाचन गर्थेँ भने मैले त्यो पीडा बोल्न सक्दैन थिएँ. मैले जिन्दगीमा कहिले पनि नसोचेको पीडा पाएको छु. सामाजिक हिसाब पनि पीडा पाएको छु, आर्थिक हिसाब पनि पीडा पाएको छु, सम्बन्धको पीडा पनि पाएको छु, धेरै खाले पीडा पाएको छु मैले. त्यो पीडा पाएर मलाई यति धेरै ठोकिएको छ, समस्याहरूले यति धेरै ठोकेका छन्, त्यो ठोकिएको चोटहरू चाहिँ भावना भनेर शब्द मार्फत उत्रेका जस्तो लाग्छ मलाई. त्यही भएर पनि अघि नै तपाईँले सोध्नुभएको पहिलो प्रश्नको जवाब, तपाईँलाई किन यति धेरै रुचाइयो होला जस्तो लाग्छ भने, किनभने म जे बोल्छु त्यो कम्तीमा आउने प्रयास गर्छु मेरो व्यवहारमा उतार्नको लागि. म जे व्यवहारमा उतारेको छु त्यो मात्रै बोल्ने प्रयास गर्छु. त्यो भए भएर चाहिँ मलाई लाग्छ उहाँले चाहिँ त्यो अनेस्टी चाहिँ कता न कता मेरो काममा देख्नु भए भएर होला. त्यस कारणले म यदि विदेशी भूमिमा नआएको भए मैले त्यो पीडा महसुस गर्दैन थिएँ. मैले इन्टरनेसनल स्टुडेन्टको पीडा पनि महसुस गरेको छु. एउटा कामदार भएर काम गर्दाको एउटा सबैभन्दा सानो पोजिसनमा बसेर काम गरेको त्यो पनि महसुस गरेको छु. मैले टोइलेट सफा गरेको त्यो पनि महसुस गरेको छु. मैले भाँडा पनि माझेको छु, सबै कुरा गरेको छु. मैले आज आएर मैले नगरेका सम्भवतः काम केही पनि छैन, र भगवान्को कृपाले मैले ट्रिटमेन्टको हिसाबमा सबैभन्दा म्याक्सिमम् लग्जरियस ट्रिटमेन्ट पनि पाएको छु. त्यस कारणले म सम्पूर्ण कुराहरू भोग्न पाएको कारणले मैले स्टार लाइफ पनि जिउन पाएको छु. मैले सबैभन्दा तल्लो स्तरको पनि जिउन पाएको छु. त्यस कारणले त्यो मजबुरी र रहरका सम्पूर्ण आयामहरू देख्न पाएको छु मैले सानो उमेरमै. भगवान् गुरुबाले मलाई ठिक्क उमेरमा हरेक कुराको चेतना चाहिँ दिनुभयो जस्तो लाग्छ. त्यसैको आधारमा मैले बोल्दैछु. त्यो भएर पनि मलाई लाग्छ मैले जता आएर ठोकिएँ नि, जता आएर पीडा पाएँ नि, त्यो पीडाले मलाई झन् शक्ति दियो जस्तो लाग्छ. सफल हुनको लागि ठोकिनै पर्ने हो. सुन त्यसै सुन्दैन, सुन जल्नै पर्छ, ठोकिनै पर्छ, ओग्लिनै पर्छ, राप सहनै पर्छ, तब मात्र सुन सुन भन्छ.